Yeah. यहाँहरु सबैजनालाई जय मसीह। यो आफ्टरनुनको समय तपाईहरुलाई हामी स्वागत चाहन्छौं। यसगरी तपाईहरु 6 वटा च्यानलबाट प्रत्यक्ष प्रसारण हेरिरहनु भएको छ। विशेष अल्फा ओमेगा मिडियाको तत्वावधानमा यो सुरुवात भइरहेकोमा हामीसँग आजको 6 वटा पेज जोडिरहनु भएको छ। आरआर ब्युटिफुल सिलिगुडीबाट, अनि विश्वासको पाइला पानीगट्टा, त्यसपछाडी हामीसँग हुनुहुन्छ युएसए बाट जीवनको यात्रा, अनि हाम्रो बीचमा अर्को च्यानल जोडिनु भएको छ यता हाम्रो सिक्किम गान्तोकबाट क्रिस्टिय च्यानल जोडिनु भएको छ। साथसाथै हाम्रो बीचमा अर्को च्यानल जोडिनु भएको छ हामीसँग यो प्रत्यक्ष प्रसारणमा लङभ्यू अनलाइन टिभी। अनि यस्तो प्रकारले हामीले 6 वटा च्यानलबाट प्रत्यक्ष प्रसारण तपाईहरुले हेरिरहनु भएको छ। अन्तिम दिनहरुको विषयमा हामीले विगतको आजसम्म हामी 8औं हप्तामा प्रवेश गरेका छौं। 7औं हप्तासम्म तपाईहरुले हेरिरहनु भएको छ, सिकिरहनु भएको छ। तपाईहरुको फिडब्याक, तपाईहरुकोले हामीलाई दिनुभएको रेस्पोन्सद्वारा हामीलाई यो आशा भइरहेको छ तपाईहरुले केही कुरा सिकिरहनु भएको छ। अनि आज पनि तपाईहरुको बीचमा रोगदास आइसक्नु भएको छ। यहाँलाई बिन्ती गर्न चाहे विशेष गरेर यो भिडियोलाई, यो लिंकलाई तपाईले अहिले नै शेयर गरिदिनु भयो भनेदेखि तपाई मात्रै हैन, यसगरी चाहिँ तपाईसँग तपाईको साथीभाइ, इष्टमित्रहरु, परिवार मण्डली चाहिँ जोडिनु सक्ने यो मौका पाउनेछ। अनि साथसाथै अन्तिम दिनहरुको विषयमा सही बाइबलको शिक्षा, बाइबलले के भन्छ यो विषयहरुमा हामीले विस्तारै प्रकारले हामीले प्रभुदाससँग सिकिरहेका छौं। आउनुहोस् हामी ढिलो नगरिकन प्रभुदासलाई हामी कार्यक्रममा स्वागत गरौं। हाम्रो बीचमा प्रभुको दास हुनुहुन्छ रेभरेन्ड डाक्टर बिटी राई कालिम्पोङबाट हुनुहुन्छ। हामी उहाँलाई स्वागत गरौं अनि त्यसपछि हामी उहाँसँग भएर अन्तिम दिनहरुको विषयमा हामी चर्चा परिचर्चा हामी सिक्ने प्रयास गरिरहेका छौं। केही प्रश्नहरु छ भनेदेखि तपाईहरुले हामीलाई कमेन्ट्समा पठाउन सक्नुहुन्छ। आउनुहोस् हामी कार्यक्रममा प्रभुदासलाई हामी कार्यक्रममा स्वागत गरौं। सर, तपाईलाई कार्यक्रममा स्वागत छ। हस्, धन्यवाद। अब चाहिँ तपाईसँग बसेर हामी 1 घण्टा मजाले हामी सिक्ने छौं। हजुर, हस्। मेरा प्यारा श्रोताबिन्द, आज हामी 8औं एपिसोडमा छौं। 8औं एपिसोडमा छौं। यसको अगाडि हामीले थुप्रै कुराहरू हेरेका छौं अन्तिम दिनको बारेमा, एस्कटोलोजी। हामीले हेर्दा हेर्दै र्याप्चर पनि हेर्यौं, कसरी हामी प्रभु कहाँ उठाएर लगिने छौं त्यो हेर्यौं। त्यो पछाडि हामीले प्रभुको आगमनको बारे अगाडि बढ्दै जाँदाखेरि अब हामी हेर्ने छौं थुमाको विवाह पनि हेर्यौं। थुमाको विवाह पनि अस्तिको पल्ट 7औं एपिसोडमा हेरेका छौं। अब 8औंमा चाहिँ म तपाईहरुलाई बताउँछु। अब प्रभुको मण्डली पनि गइसकेपछि चाहिँ एन्टी क्राइस्ट 666 कसरी आउँछ संसारमा त्यो बारे हेर्ने छौं। त त्यसको लागि उसको केही प्रिपरेसन्स छ। जस्तो प्रभु आउनुको लागि पनि के तयारी चाहिएको थियो, मण्डली जानुको लागि पनि तयारी चाहिएको थियो। त्यस्तै एन्टी क्राइस्ट 666 हाम्रो र्याप्चर भइसकेपछि आउने कुरामा पनि के तयारीको आवश्यकता परेको छ। आज चाहिँ म तपाईलाई एन्टी क्राइस्टको आगमनको तयारी के हुँदैछ त्यो बारे बताउन गइराखेको छु। यो कुरा बताउँदाखेरि मैले आज तपाईलाई के प्रमाणहरू पनि ल्याएको छु। आज मैले अस्तिदेखि भन्दै आएको छु, धर्मशास्त्र बाइबल यति खाँटी कुरो हो, यति अथेन्टिक कुरा हो कि संसारको पेपरहरूले पनि आज समर्थन गरिराखेको छ। तर हामीले त्यसलाई नजरअन्दाज गरिराखेका छौं। हामी पेपरहरू पढ्छौं, त्यसै फ्याँकिदिन्छौं हो, त्यसको गहिराइमा जाँदैनौं। आज म केही प्रमाणहरू पनि राख्न गइराखेको छु पेपर्सहरूबाट। मैले सुरुमा भनेको थिएँ बाइबललाई भूगोलले पनि समर्थन गर्छ, बाइबललाई इतिहासले, बाइबललाई विज्ञानले समर्थन गर्छ, अनि बाइबललाई धेरै कुरोले समर्थन गरिराखेको छ। यहाँसम्म कि म्याथमेटिक्सले पनि। आउँदो पालि चाहिँ म म्याथमेटिक्समा पनि लान्छु तपाईलाई। म आज पनि अलिकता छोइराख्छु म। र यो आजको यो जुन वचन म बोल्दैछु यसलाई ध्यानपूर्वक सुनिदिनु होला। अब शैतान त स्वर्गदूतबाट पतित भएर शैतान भएको हो। त शैतानको ग्रीक शब्द सैटान हो। शैतान भन्ने शब्द चाहिँ ग्रीकबाट आएको हो, साटानबाट, साटानसबाट। त त्यहाँबाट चाहिँ उसको काम चाहिँ के हो, विरोध गर्नु।
कुनै पनि राम्रो कुरो हुँदैछ विरोध गर्नु, परमेश्वरको पनि विरोध गर्नु, एउटा राम्रो प्लान हुँदैछ, स्किम हुँदैछ, त्यहाँ विरोध गर्नु, त्यो चाहिँ शैतानको काम हो। शैतानले संसारमा राज्य गर्नुको लागि कोसिस गरेको थियो, स्वर्गमा त पाएन, उसले लखेट्यो, स्वर्गबाट लखेट्यो। अनि उसको इच्छा थियो, ईश्वर हुने पनि इच्छा थियो, राजा हुने इच्छा पनि पुरा भएन, ईश्वर हुने इच्छा पनि पुरा भएको छैन, खुब कोसिस गर्दैछ। अब हाम्रो ऱ्याप्चर भइसकेपछि उसको लागि सिग्नल डाउन हुन्छ, उसको लागि सिग्नल डाउन हुन्छ। अब उसले कस्तो कस्तो किसिमको तयारीहरू गर्न लागेको छ त्यो बारे म तपाईँलाई बताउन गइराखेको छु। यो चाहिँ एउटा इन्डिकेटर जस्तो हो। जस्तो गाडी कुदाउँदाखेरि ड्राइभरले इन्डिकेटरमा ध्यान दिनुपर्छ। इन्डिकेटरको सियोले के बताउँदैछ, गाडीको पेट्रोलको अवस्था, गाडीको ब्रेकको अवस्था इन्डिकेटरको सियोले बताइराखेको हुन्छ। त्यो इन्डिकेटरको सियोमा ड्राइभरको ध्यान गएन भने विपत्तिमा परिन्छ। र म जुन कुराहरू तपाईँलाई बताउँदैछु यो चाहिँ ख्रिस्ट विरोधीको आउने इन्डिकेटर हो। यसलाई खुब ध्यानपूर्वक सुन्नुहोस्, दाँच्नुहोस्, पेपरहरूसँग घटनाहरूसँग मिलाउनुहोस्, अनि सन्तुष्ट भएर चाहिँ, मतलब बाइबलले भनेको ठिकै रहेछ भने सन्तुष्ट भएर हामी पनि तयारी हुन थालौँ प्रभुकोमा जानको निम्ति। अब म तपाईँलाई बताउँछु, जुन एन्टिक्राइस्ट छ, शैतान छ, त्यो शैतान चाहिँ मान्छेमा पसेर काम गर्छ। उसले मान्छेमा पसेर, कारण शैतान त आत्मा हो, आत्माले काम गर्न सक्दैन, जिउ चाहियो, उसलाई शरीर चाहियो। त्यस्तै एन्टिक्राइस्टले एउटा शरीर खोजिराखेको छ, अहिलेसम्म पाएको छैन, अब पाउला पाउला जस्तो हुँदैछ, कारण आउने बेला हुँदैछ उसको। गर्दाखेरि बाइबलमा ख्रिस्ट विरोधी एउटा मात्रै छैन, थुप्रै छ भनेको छ। यहाँ ख्रिस्ट विरोधी एउटा छैन, थुप्रै छ भनेको छ। पहिला योहन्ना 2:22 लेखिएको छ। पहिला योहन्ना 2:22 लेखिएको छ, हे साना केटाकेटी हो, 18 आखिरी घडी यही हो, ख्रिस्ट विरोधी आउँछ भन्ने तिमीहरूले सुने झैँ अहिले पनि यस धेरैजना ख्रिस्ट विरोधीहरू खडा भएका छन्। अच्छा, अब बाइबलमा पुरानो कालमा पनि ख्रिस्ट विरोधीहरू थिए, पुरानो कालमा पनि थिए। पुरानो कालमा ख्रिस्ट विरोधी कस्तो थियो भन्दाखेरि चाहिँ एउटा ख्रिस्ट विरोधी चाहिँ चित्र, त्यसको चित्र चाहिँ निम्रोद हो। निम्रोद चाहिँ नुहको पनाती हो। निम्रोद चाहिँ नुहको पनाती हो। उत्पत्तिको किताब 10 अध्यायमा लेखिएको छ, नुहको सन्तान हुँदै गयो, सेम, हाम, येपेतबाट पैदा हुँदै हुँदै जाँदा चाहिँ नुहको पनाती हुन पुग्यो निम्रोद भन्ने मान्छे। 10 अध्यायमा यहाँनिर छ, उत्पत्ति 10 अध्यायमा। त्यो निम्रोद भन्ने मान्छे चाहिँ तपाईँले 8देखि लिएर 10सम्म पढ्नुभयो भने त्यहाँ पाउनुहुन्छ निम्रोदको बारेमा। त्यो निम्रोद चाहिँ सिकारी थियो अरे। अनि त्यो निम्रोद भन्ने जुन मान्छे थियो ऊ चाहिँ बिल्डर थियो। बिल्डर भन्नुको मतलब चाहिँ ठुल्ठुलो सहरहरू बनाउँथ्यो उसले, ठुल्ठुलो सहरहरू उसले स्थापित गर्थ्यो। त्यही मध्ये एउटा बाबेल पनि हो। बाबेल यहाँनिर उत्पत्तिको किताब 10 अध्यायको तपाईँको 10 पदमा लेखिएको छ, तिनको राज्यको सुरु निम्रोदको बाबेल, एरेक, अक्कद र अकद भन्ने भयो, अनि सिनार देशमा छन्। यो सिनार भन्ने देश पनि बाबेल नै हो। सिनार देश चाहिँ ठुलो ठाउँ हो, अनि बाबेल चाहिँ त्यसको एउटा तीमध्ये एउटा सब डिभिजन जस्तो नि अब रहेछ। अब र ऊ चाहिँ बिल्डर हुनाले चाहिँ उसले के बनायो, बाबेलको धरहरा। अब एन्टिक्राइस्टको कुरा यहाँबाट तानेर आउँदैछ। कहाँको प्रकाशको कुरा, कहाँको उत्पत्तिको कुरा, आखिरको कुरा त उत्पत्तिको कुरामा पो, उत्पत्तिको पुस्तकमा पो रहेछ। उत्पत्ति 11 अध्यायमा बाबेलको धरहरा भन्ने छ। बाबेलको धरहरा तपाईँले पढ्नु भएको छ, 1 अध्यायदेखि 1 पददेखि लिएर 11 पदसम्म बाबेलको धरहरा। यो बाबेलको धरहरा बनिनु चाहिँ परमेश्वरको प्लानको विरुद्धमा थियो। परमेश्वरले मानिसलाई भन्नुभएको थियो, मानिस र उसकी पत्नीलाई, तिमीहरू
पृथ्वीभरि छरिनु, पृथ्वीलाई कन्ट्रोल गर्दै जानु, पृथ्वीभरि नै तिमीहरूले स्क्याटर हुनु भनेको थियो। त्यो योजनाको शैतानले विरोध गरेर भन्छ हामी पृथ्वीमा छरिँदैनौँ, हामी एकै ठाउँ बस्छौँ भनेर। तपाईँले उत्पत्तिको किताब 11 अध्यायको 1 देखि 9 पढ्नुभयो भने बाबेलको धरहरा, टावर अफ बाबेल पढ्नुहुन्छ हो। त्यो चाहिँ परमेश्वरको प्लानको विरुद्धमा थियो। त्यो बाबेलको धरहरामा चाहिँ निम्रोदको ठुलो हात थियो भन्ने विद्वानहरूको भनाइ छ। कारण निम्रोद चाहिँ एकदमै बिल्डर थियो, सहरहरू निर्माण गर्ने हो। यहाँनिर उनीहरूले भन्छ 4 पदमा, उत्पत्ति 11 को 4 पदमा, लौ हामी आफ्ना निम्ति, परमेश्वरको निम्ति होइन, हाम्रो निम्ति एउटा ठुलो सहर बनाऊ, स्वर्गसम्म पुग्ने एउटा धरहरा बनाएर हामी हाम्रो नाउँ राखौँ, नत्र त हामी पृथ्वीभरि छरिनुपर्छ। एउटा ग्रुप अफ पिपल अन्डर द लिडरसिप अफ निम्रोदले चाहिँ धरहरा बनाएर हामी नछर्यौँ, हाम्रो नाम राख्नको लागि यहीँ बसौँ, परमेश्वरको प्लान फेल गरिदिउँ भन्दा चाहिँ उनीहरूले बनाए। तर परमेश्वरले त्यसलाई नष्ट गरिदिनु भयो हो। गर्दाखेरि निम्रोदमा एन्टिक्राइस्टको एउटा छनक छ, निम्रोदमा एउटा एन्टिक्राइस्टको छनक छ, परमेश्वरको विरोध गर्ने व्यक्तिको नाममा। अच्छा, अब निम्रोद मात्रै होइन, अर्को पनि एकजना छ जसलाई मैले मेरो दोस्रो एपिसोडमा भनेको थिएँ। दोस्रो एपिसोडमा चाहिँ मैले भूमिका बाँधेको थिएँ, भूमिका होइन पृष्ठभूमि, यो एस्कटोलोजीको पृष्ठभूमि बाँध्दाखेरि मैले त्यहाँ दानियलको किताबबाट एउटा मूर्ति देखाएको थिएँ, त्योबाट वर्णन गरेको थिएँ। त्यो आउँदो पालि फेरि आउँदैछ मूर्तिको नक्सा, त्यसको मैले वर्णन गर्नु परेको छ एन्टिक्राइस्टको बारे बताउँदाखेरि। अनि के भयो भनेदेखिलाई 8 अध्यायमा, दानियल 8 अध्यायमा आउँदाखेरि चाहिँ अलेक्जेन्डरको बारे पनि मैले बताएको थिएँ। त अलेक्जेन्डरको सेनापतिहरू मध्येबाट सेल्युकस भन्ने एउटा थियो, मैले बताइसकेको छु। त्यो सेल्युकसको डाइनेस्टीमा एउटा मान्छे आउँछ, पछिबाट आयो, त्यो बाइबलमा चाहिँ आयो। अब यो बितेको कुरा हो। त्यो 8 अध्यायमा मैले बताइसकेको छु। त्यसको नाम चाहिँ एन्टियोकस एपिफेनस हो। एन्टियोकस एपिफेनस, यो एन्टियोकस एपिफेनसले चाहिँ परमेश्वरको घोर विरोध गरेको थियो। अनि उसले यरुशलेमको मन्दिरमा उनीहरूले यहुदीहरूले नछुने मासु, सुँगुरको मासु पनि हालिदिएको थियो, अपवित्र पारेको थियो। ऊ पनि एन्टिक्राइस्टको एउटा पूर्व सूचना हो, एउटा पात्र हो, एन्टिक्राइस्टको एउटा पात्र हो। तर सफल हुन सकेन। एन्टिक्राइस्ट तबसम्म सफल हुन सक्दैन जबसम्म मण्डली उठाइ लगिँदैन। अहिले हामी मण्डली यहीँ छौँ, त्यसकारण एन्टिक्राइस्टले सोझै आएर काम गर्नु सकिराखेको छैन। तर त्यसले विभिन्न किसिमको प्लानहरू बनाइराखेको छ आफू यस संसारमा आएर राज्य गर्नुको लागि। अब उत्पत्ति 11 अध्यायको टावर अफ बाबेल, जुन बाबेलको धरहरा थियो, त्यो चाहिँ अहिले अब बनिनु सुरु भएको छ। अब त्यतिखेरको टावर अफ बाबेल जो छ फेरि बनिनु सुरु भएको छ अध्यक्ष रूपमा। त्यो चाहिँ हो एन्टिक्राइस्टको किङडम। जसरी एन्टिक्राइस्टले सुरुमा परमेश्वरले छरपुष्ट भएर जाऊ भन्ने कुरोलाई बाधा दिएर अपोज गरेर टावर बनाएको थियो, अहिले पनि एउटा टावर बनिँदैछ अध्यक्ष रूपमा। त्यो चाहिँ एन्टिक्राइस्टको किङडम हो। एन्टिक्राइस्टको किङडम अहिले बनिँदैछ। म संसारमा राज गर्छु, म संसारको ईश्वर पनि हुन्छु। स्वर्गको ईश्वर त हुनु पाएन, स्वर्गको राजा पनि हुनु पाएन। अब धरतीको राजा हुन्छु भनेर चाहिँ उसले अठोट गरेको छ। त्यसको लागि उसले तयार तमार गरिराखेको छ। अब तपाईँलाई बताउँछु म, उसले कुन कुन कुरा प्रयोग गरेर शक्तिमा आउनुको लागि प्रयास गर्दैछ भन्दाखेरि, अब साइन्स एन्ड टेक्नोलोजी, साइन्स विज्ञानलाई उसले प्रयोग गर्नेवाला छ, गरिराखेको छ। अझै उसलाई इन्टेन्सिफाई गर्दै लानेछ, अझै तीव्र गर्दै लानेछ हो। कारण हामी मण्डली गइसकेका छैनौँ नि हो। त्यसको उसले चाहिँ गुप्तमा इन्टेन्सिफाई गरिराखेको छ। म एउटा घटना बताइदिउँ, मेरो जीवनमा घटेको एउटा कालेबुङको घटना। कालेबुङमा अहिले सेन्ट्रल ब्याङ्क अफ इन्डिया छ, सेन्ट्रल ब्याङ्क अफ इन्डिया छ अहिले मेन रोडमा।
त्यो बनिनु अघि त्यहाँनिर एउटा हार्डवेयरको दोकान थियो, एक तले, त्यो पनि सिआई सिटको छाना भएको, बिल्डिङ थिएन। अचानक त्यो घरको एक तले घरको मारवाडीको घर थियो, अगाडि अल्गो अल्गो सिआई सिटहरू लगाइयो, अन्त छोपियो, त्यो दोकान त छोपियो। अनि भित्र के हुँदैछ हामीलाई थाहा छैन, बाटो हिँड्ने मान्छेलाई। त्यो दोकान चाहिँ छोपियो, अल्गो अल्गो सिआई सिटहरू लगाएर छोपियो। भित्र चाहिँ ठकठक ठुकठुक ढङ ढुङ आवाजहरू हुन्थ्यो। के निर्माण भइरहेको थियो होला, तर के बनिँदैछ त्यो चाहिँ पब्लिकलाई थाहा छैन। सिआई सिटले छोपेको छ। गर्दा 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 कति महिना बादमा त्यो सिआई सिट यसो खोलिदिएको त भित्र त घर बनिसकेछ। घर बनिसकेछ, पक्का घर बनिसकेछ, सिआई सिटले छोपिराखेको रहेछ हो। त्यो चाहिँ अहिले सेन्ट्रल ब्याङ्क अफ इन्डिया हो, ठुलो बिल्डिङ खडा भइराखेको छ। त्यस्तै अहिले ढङढङ ढुङढुङ खतरा खुत्रुक भइराखेको छ। मतलब चाहिँ एन्टी क्राइस्टले आफू आउनुको लागि प्रिपेयर गर्दैछ, तर देखिएको छैन। त्यो सेन्ट्रल ब्याङ्क अफ इन्डिया बनिँदाखेरि चाहिँ को भवन बनिँदा चाहिँ सिआई सिटले ढाकेको थियो। त्यस्तै अहिले कतिवटा रहस्यले ढाकिएर चाहिँ एन्टी क्राइस्टलाई देखा पर्न दिएको छैन, छद्म भेषमा छ। एक दिन अचानक हामी गइसकेपछि ऊ आउनु पर्छ अनि आउनेछ हो। त्यस्तो घटना घटिराखेको छ। त्यो घटनाहरूलाई म बताउँछु। अब ठकठक ठुकठुक ढङढङ ढुङढुङ पर्दाको पछि के भइराखेको छ त्यो म बताउँछु। अहिले विज्ञानले खुब उन्नति गरेको छ, विज्ञानले हो। यहाँनिर म एउटा शब्द प्रयोग गर्छु म, कम्युनिकेसन। कम्युनिकेसन भनेको चाहिँ अब यातायात हो, तर कम्युनिकेसन यातायात मात्रै होइन, सम्पर्क पनि हो। जस्तो एक ठाउँबाट अर्को ठाउँ जानुको लागि बाटोघाटो चाहियो, त्यो चाहिँ यातायात भयो। अर्को कन्ट्याक्ट गर्नु चाहिँ सम्पर्क हो। म मोबाइलमा अर्कोसँग कन्ट्याक्ट गर्छु, त्यो पनि कम्युनिकेसन नै हो, कम्युनिकेसन नै हो। त कम्युनिकेसन दुई किसिमको हुन्छ, एउटा चाहिँ यातायातबाट यात्रा गरेर जाने, अर्को चाहिँ कन्ट्याक्ट गर्ने, फोनमा गरौँ कि जेमा गरौँ, कन्ट्याक्ट सम्पर्क हो। त अहिले घरि बाटोघाटो खुब बनिँदैछ। एन्टी क्राइस्टलाई जम्मै संसारमाथि शासन गर्नुको लागि संसारलाई सानो पार्नुपर्छ। अहिले एउटा गभर्मेन्टलाई आफू सम्हाल्नु, गभर्मेन्ट चलाउनु कस्तो गाह्रो परिराखेको छ। भारतलाई भारत चलाउनु गाह्रो परिराखेको छ। जम्मै देशहरूलाई देश चलाउनु गाह्रो पर्दैछ अहिले हो। त्यत्रो विश्वभरिमा रहेको राज्यहरूलाई आफ्नो आफ्नो राज्यहरू चलाउनु गाह्रो पर्दैछ भने एन्टी क्राइस्टलाई डल्लै पृथ्वीमाथि शासन गर्नु कति गाह्रो पर्ला। यसकारण उसले यो पृथ्वीलाई घटाउनुपर्छ, सानो पार्नुपर्छ, अनि मात्रै उसले शासन गर्न सक्छ। सानो कसरी हुन्छ? थ्रु कम्युनिकेसन, यातायात। अहिले यातायात एकदम चाँडो चाँडो हुन थाल्यो। अगाडि हामी पैदल हिँड्थ्यौँ, गाडी कम्ती थियो होइन, पछाडिबाट गाडी घोडा आयो, त्यहाँदेखि रोडवेज बाटोघाटो एकदम, त्यहाँदेखि ट्रेन आयो, ट्रेनले झन् छिटो पुर्याउने भयो। अब त मोदी सरकारले बुलेट ट्रेन निकाल्नु आँटेको छ, झन् छिटो। आज मान्छेले छिट्टै पुग्नु पाउँ गर्दा एक्सेसिबिलिटी भन्छ, एक ठाउँबाट अर्को ठाउँ पुग्नलाई समय लाग्दैन। अब बागडोग्राको मान्छेले घरमा हात धोएर कलकत्तामा यहाँ उडेर गएर त्यहाँ खाना खानु सक्छ, काम सकेर फेरि आएर बागडोग्रामा हात धुन सक्छ, सुत्तै। कम्युनिकेसन, यातायात एकदम चाँडो हुन थाल्यो। भन्नुको मतलब दूरी घट्यो, डिस्टेन्स घट्यो। डिस्टेन्स घट्नु नै संसार साँगुरिने हो। यो संसार त चौरिएर सानो हुन सक्दैन, तर यातायातले गर्दाखेरि संसारलाई सानो बनाउँदैछ। यो एन्टी क्राइस्टको पक्षमा जान्छ। उसले संसारमा बसेर शासन गर्नुमा यो यातायातले चाहिँ फाइदा पुर्याउँदैछ। अब अहिले त हावाजहाज पनि चाँडो चाँडो कुद्नेहरू निस्कन थाल्यो होइन, एकदम फास्ट प्लेन्सहरू निस्किन थाल्यो, ट्रेन पनि फास्ट, गाडी घोडा पनि फास्ट, सबै मान्छे पनि फास्ट भइसक्यो अब हो, खाना पनि फास्ट फुड अब गर्दाखेरि यो संसार साँगुरिनु चाहिँ एउटा लक्षण हो एन्टी क्राइस्टको आगमनको लागि, लक्षण देखा पर्दैछ। अब अगाडि सम्पर्क, हामी एकाअर्कामा चिठी मार्फत सम्पर्क गर्थ्यौँ, चिठी
चिठी पठाउँथ्यो, हप्ता दिन पुग्थ्यो, कोही ढिलो पुग्थ्यो होइन, बहुत टाइम लाग्थ्यो। त्यो पछाडि आयो टेलिग्राम। टेलिग्रामले टक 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 गरेर मेसेज दिन्छ, ठक्क पुगिहाल्छ। अब त्यो पनि भएन। अब मान्छेलाई के आयो, ल्यान्डफोन। ल्यान्डफोन चलायो। अब ल्यान्डफोनबाट अझै उन्नति भएर के भयो, मोबाइल फोन, सेलफोन आयो। अब सेलफोन, अब त सेलफोनमा हामी अमेरिकासँग बात गर्न सक्छौँ, अमेरिकामा भएको साथीसँग उसको अनुहार पनि हेर्न सक्छौँ होइन, अनुहार हेर्दै बात गर्न पनि सक्छौँ। गर्दा कति साँघुरिँदै गएछ यो संसार। यो संसार साँच्चै नै साँघुरिँदै साँघुरिँदै गएको रहेछ। अब हामी आजभोलि जर्मनीमा एउटा कहीँ घटना घट्यो अरे जर्मनमा भने तत्कालै हामी हाम्रो सेलफोनमा हेरिहाल्न सक्छौँ, स्मार्टफोनमा हेरिहाल्छौँ। के घट्यो, कस्तो घटना घट्यो, ठ्याक्कै सेलफोनमा आइहाल्छ। गर्दाखेरि यो संसार चाहिँ घट्दै घट्दै नै गएको रहेछ, साँघुरिँदै साँघुरिँदै गएको रहेछ भन्ने कुरा चाहिँ यहाँबाट पत्तो लाग्दैछ। यसै यो सब कुरो साँघुरिँदै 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 जानु चाहिँ एन्टिक्राइस्ट आउनुको लागि चाहिँ मद्दत दिने कुराहरू हुन्। अब मेडिकलको कुरा गरौँ। उन्नति हुँदैछ, साइन्सले एकदम उन्नति गर्दैछ। हेर्नुहोस्, अब मेडिकल साइन्समा पनि इम्प्रुभ भयो, एकदम इम्प्रुभ भयो। एनेस्थेसिया, उहिलेको मान्छेहरूलाई अपरेसन गर्नु पर्यो भनेदेखिलाई नलट्याइकन गर्थ्यो अरे। कस्तो गाह्रो काम, नलट्याइ हात काट्नु कस्तो साह्रो काम, छुरी काँटा चलाउनु। अब एनेस्थेसिया आयो, भेरी गुड। लट्याउने क्लोरोफर्म आयो, एनेस्थेसिया आयो होइन, लट्याएर अपरेसन गर्छ, राम्रो। तर पछिबाट हेर्दै जानुहोस्, अहिले बताउँदै जान्छु म यसैलाई एन्टिक्राइस्टले कसरी चाहिँ आफ्नो पक्षमा लगाउँछ, अहिले बताउँदै जान्छु म तपाईँलाई। त्यो पछि आयो प्लास्टिक सर्जरी आयो। फिलाको मासु काटेर गालामा लगाइदियो, प्लास्टिक सर्जरी। यो राम्रै छ, यो पनि मान्छेलाई फाइदै हुँदैछ। प्लास्टिक सर्जरीले कति कुरो फाइदै हुँदैछ होइन, फाइदाकै छ। त्यहाँदेखि आयो ट्रान्सप्लान्टेसन अफ बडी पार्ट्स, शरीरको अङ्गहरूमा प्रत्यारोपण गर्नु। जस्तो मेरो आँखा बिग्रियो भने अर्काको आँखा लाउन सक्यो। जस्तो गाडीको कलपुर्जा बिग्रिँदाखेरि कलपुर्जा फेर्छ नि, त्यस्तै मान्छेको कलपुर्जा अङ्ग बिग्रेको खण्डमा अर्कोको अङ्ग लाउनु पाइयो। कसैको किडनी बिग्रियो भने किडनी डोनरकोमा जान्छ, उसको किडनी निकालेर उसकोमा लगाइदिन्छ, ट्रान्सप्लान्टेसन होइन, प्रत्यारोपण। यो पनि राम्रै हो नि, धेरै राम्रो भइराखेको छ अहिले। एउटी स्त्री जसको खुट्टा भाँचिएको थियो, काटिएको थियो, उसलाई खुट्टा नक्कली लगाइदिएर राम्रो भयो, माउन्ट एभरेस्ट पनि चढिन् उसले त, हो। त्यति साह्रो ट्रान्सप्लान्टेसन, अङ्ग प्रत्यारोपण गरेर, हो। यो राम्रै कुरा छ। तर एन्टिक्राइस्टले कसरी चाहिँ यसलाई आफ्नो स्वार्थमा लगाउँछ त्यो भन्दै अहिले म अगाडि बढ्नेछु प्रमाणसहित। त्यहाँदेखि इन्भेन्सन, यो आविष्कारहरू बढ्दै गयो। मान्छेले के बनाउन थाले, के बनाउन थाले, ज्ञान विज्ञानको उन्नति हुँदै गयो। ती सबैमा मान्छेलाई फाइदा छ। धेरै कुरामा विज्ञानले मान्छेलाई फाइदा दिएको छ। अच्छा, अब दानियलको किताबमा भनिएको छ, इङ्ग्लिस भर्सन हेर्नुभयो भने 12:4मा, दानियल 12:4मा, अन्तिम समयमा मानिसहरू एक ठाउँबाट अर्को ठाउँ खुब यात्रा गर्छन् अनि ज्ञानको वृद्धि हुनेछ। इङ्ग्लिस भर्सन हेर्नु पर्यो तपाईँले, ज्ञानको उन्नति हुनेछ भनेर लेखेको छ, हो। अब अहिले ज्ञानको उन्नति हुनु, नलेज बढ्नु चाहिँ एन्टिक्राइस्टको लागि फाइदाजनक हुँदैछ। अब तपाईँलाई बताउँछु म, अबको साइन्टिस्टहरूले कस्ता कस्ता कुरा बनाउँदै रहेछन्। साइन्सको उन्नति कहाँ पुगेछ, तर यो चाहिँ एन्टिक्राइस्ट आउने लक्षण है। यहाँ लेखेको छ, हिमालय दर्पण 16 तारिक मे 2017 चाँडै हावाबाट पानी बनाउने मसिनको सपना पुरा हुने। अब हावाबाट पानी बनाउने भयो, हावाबाट। अब यो चाहिँ साइन्सको उन्नति हो। पानी मान्छेले बनाउने भयो। पानी त परमेश्वरको सृष्टि हो, तर मान्छेले पानी बनाउने भयो। अब उन्नति नै हो। अर्को छ यहाँ, कृत्रिम जीवन बनाउन तयार वैज्ञानिकहरू, आर्टिफिसियल लाइफ पनि बनाउन आँट्यो। हिमालय दर्पण 21 तारिक मार्च 2009।
कृत्रिम जीवन बनाउन तयार वैज्ञानिकहरू। आर्टिफिसियल लाइफ त परमेश्वरले दिने हो, अब मान्छेले लाइफ बनाउन थाल्यो। अब भन्दैछ रगतको विकल्पको रूपमा चाँडै प्रयोग हुनेछ होमोप्योर। यो चाहिँ हिमालय दर्पणकै कुरो हो, 2008 को। यहाँ होमोप्योर यो चाहिँ रगतलाई रिप्लेस गर्ने। रगत त लाइफ हो, लाइफ त परमेश्वरले दिनुहुन्छ, अब लाइफ मान्छेले दिनु आँट्यो। अब होमोप्योर ब्लड त लाइफ हो, मान्छेले रगत बनाउनु आँट्यो। अब भनेपछि साइन्सको उन्नति कहाँनिर पुग्यो, कहाँ पुग्यो? यो सबै कुरो चाहिँ साइन्सको उन्नति चाहिँ क्या हो? यो चाहिँ एन्टिक्राइस्टको आगमन अनि उसको डुमको पनि कुरा हो। डुम भनेको चाहिँ उसको पतनको पनि कुरा हो। बाबेलको धरहरा कति बेला भत्किएको थियो? बाबेलको धरहरा बनाउँदै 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 लग्यो उनीहरूले, तर टुप्पोमा पुग्नु अर्थ परमेश्वरले भत्तङभुत्तङ बनाइदिनु पर्यो। त्यस्तै ज्ञान विज्ञानलाई परमेश्वरले बढ्नु दिनुहुन्छ, टुप्पोमा पुग्नु लाग्दाखेरि चाहिँ भत्काइदिनुहुन्छ। अब यो विज्ञानको उन्नतिले के बताउँछ? एन्टिक्राइस्ट आउन लागेको छ, आएर उसको शासन सुरु भएपछि केही समयमा परमेश्वरले भत्तङभुत्तङ बनाइदिनुहुन्छ। त्यो चाहिँ हामी अर्कोतिर हेर्दै जाउँला, अर्को एपिसोडतिर हेर्दै जाउँला हो। गर्दा ज्ञान विज्ञानको उन्नति हुँदै जानु चाहिँ एन्टिक्राइस्ट आउने सूचना हो। उसले त्यसलाई आफ्नो फाइदामा चलाउँछ, उसले आफ्नो फाइदामा चलाउँछ। उदाहरणको लागि जस्तो डाइनामाइट, यो विस्फोटक बनियो। विस्फोटकले त राम्रै काम गर्छ नि, बाटोघाटो बनाउनुमा पहाड फोरेर बाटो बनाउँछ, विस्फोटकले राम्रै काम गर्दैछ। मान्छेको उन्नतिको लागि बाटोघाटो चाहियो, विस्फोटकले पड्काउनु पर्यो होइन, डाइनामाइट पड्काउनु पर्यो, त्यो त राम्रैको लागि छ नि। तर त्यसलाई एन्टिक्राइस्टले आफ्नो स्वार्थको लागि चलाउँछ। विस्फोटक बाटो बनाउने विस्फोटकलाई भत्काउने, निर्माण गर्नेलाई बिगार गर्ने कुरोमा चलाउँछ। यहाँ लेखिएको छ 13 तारिक फेब्रुअरी 2018 को दर्पणमा पाकिस्तानको एउटा अदालतमा बम विस्फोट, न्यायाधीश समेत 15 मारिए। अब हिंसामा लग्यो। त्यही विस्फोटकले एकातिर बाटो बनाउँछ, राम्रो काम गर्छ भने अर्कोतिर विस्फोट गराएर मान्छे पनि मारिराखेको छ। हेर्नुहोस्, यो एन्टिक्राइस्टले चाहिँ संसारलाई बिगार्नुको लागि चाहिँ यो साइन्सलाई प्रयोग गरिराखेको छ, अब भत्ताभुङ्ग पार्नुको लागि हो। त्यहाँदेखि हेर्नुहोस् एनेस्थेसिया, अब मान्छेलाई लट्याएर अपरेसन गर्नुको लागि त्यो त राम्रै कुरा हो नि। तर अब के छ, मान्छेलाई रुमालमा क्लोरोफर्म लगाएर बेहोस बनाएर लुट्दैछ, अहिले लुट्दैछ। अब त्यहाँ पनि हिंसा आयो, त्यहाँनिर अराजकता आयो होइन। एन्टिक्राइस्टले चाहिँ सबै उन्नतिका कुराहरूलाई चाहिँ आफ्नो पक्षमा पारेर ध्वंस गर्नु, विनाश गर्नुपट्टि लाँदैछ, ताकि ऊ आउन सकोस्। यो भइराखेको छ अहिले। अब हेर्नुहोस् ट्रान्सप्लान्टेसन, यो प्रत्यारोपण, अङ्ग प्रत्यारोपण, आँखा एउटाको आँखा अर्कोलाई लगाइदिनु, एउटाको किडनी अर्कोलाई लगाइदिनु, यो त भलाइकै काम नै हो नि, राम्रै काम हो नि। अब त्यसमा पनि शैतानले एट्याक गर्दैछ। यो ख्रिस्ट विरोधीले आउनको लागि यो शरीरको अङ्ग प्रत्यारोपणमा पनि हस्तक्षेप गर्दैछ। यहाँ लेखेको छ, यो पत्रिका चाहिँ हो टेलिग्राफ, 29 तारिक 5 महिना 1995 को। किडनी सप्लायर डज ब्रिस्क ट्रेड। किडनी सप्लाई गर्ने मान्छेहरूले बेसरी धन्दा गर्दैछ भने लेखेको छ हो, बेसरी धन्दा गर्दैछ किडनी सप्लाई गर्नेले। अब किडनीको ब्ल्याक मार्केट हुन थाल्यो। दुःखको कुरा तपाईँलाई देखाउँछु म एउटा। आतङ्कवादीहरूले यहाँ लेखेको छ, धन सङ्ग्रह गर्न इस्लामिक स्टेटद्वारा मानव अङ्गको व्यापार। मानिसलाई मार्यो, किडनी झिक्यो, के झिक्यो, मुटु झिक्यो, अनि जसलाई चाहिन्छ उसलाई बेसी दाममा बेच्यो, व्यापार गरे। अब मान्छेको बडीको पार्ट्सहरू त मोटरको पार्ट्स जस्तो भइरहेको छ। कहाँ पुग्यो संसार? यो सबै इन्डिकेटर हो। ख्रिस्ट विरोधीले यो संसारलाई छताछुल्ल पारेर मात्र आउँछ। यो संसारलाई बसिन सक्नुको पार्छ उसले, र मात्रै ऊ आउनुपर्छ।
उसलाई माग्नुपर्छ, उसको डिमान्ड हुनुपर्छ। र संसार त बसि नसक्नु भयो, कोही आउन एकजना हामीलाई बचाउन आऊ भन्नेसम्म पार्नु परेको छ उसले। यसकारण यो उन्नतिको कुराहरूलाई उसको पक्षमा पारेर त्यसको गलत तरिकाले प्रयोग गरेर उसले आफ्नो आउने तयारी उसले गरिराखेको छ। अब तपाईँलाई बताउँछु म, टिभी मोबाइल राम्रो, यसको राम्रो प्रयोग गर्यो भने राम्रो हो, नराम्रो प्रयोग गर्यो भने नराम्रै हो। यो टिभी, अब हामी पनि टिभी चलाउँछौँ, मोबाइल चलाउँछौँ, राम्रो कुरो, फाइदाको लागि भलाइको लागि चलाउँछौँ, आफ्नो काम बनाउनलाई चलाउँछौँ। तर शैतानले ख्रिस्ट विरोधीमा भएर यसलाई छताछुल्लो पार्नुको लागि नानीहरूलाई ठुलैहरूलाई पनि बिगाडिराखेको छ। नानीहरूको निम्ति घातक मोबाइल, कम्प्युटर, इन्टरनेट, यो पनि खबर कागजमा छापिएको छ। नानीहरूको लागि घातक छ हो, कम्प्युटरहरू, यो मोबाइलहरू, टेलिभिजनहरू घातक छ, बिगार्दैछ, बेसरी बिगार्ने काम भइराखेको छ। यो संसारलाई ब्यालेन्स हराउँदै जाँदैछ अब संसार। यो सब साइन्सको उन्नतिले एकातिर राम्रो गर्दैछ भने उता ख्रिस्ट विरोधीलाई सघाउने काम पनि यसले गरिराखेको छ। अब अर्को तपाईँलाई बताउँछु म, अब भयङ्कर कुरा आउँदैछ बेला। ख्रिस्ट विरोधीले संसारमा शासन गर्नुको लागि संसार एकजना मान्छेको अधीनमा हुनुपर्छ। त्यो काम सुरु भयो। म तपाईँलाई एउटा पत्रिका देखाउँछु। अबका मान्छेहरूले, ठुला ठुला टाउका भएकाहरू, बुद्धि भएकाहरूले अब हामीले लोकल्ली सम्झनु हुँदैन, ग्लोबल्ली सम्झनुपर्छ भन्दैछ। अब हामीले क्षेत्र क्षेत्र सम्झेर हुँदैन, ग्लोब, पृथ्वी सम्झिनुपर्छ, पृथ्वीलाई मध्यनजर गरेर कुरा गर्नुपर्छ भन्दैछ। यहाँ मेरोमा टेलिग्राफ छ, 16 तारिक अक्टोबर 2018 को। ग्लोबलाइजेसन अ फोर्स फर गुड, सेन मिस्टर बेङ्गाली हुनुहुन्छ उहाँ, मिस्टर सेन, उहाँ अमर्त्य सेन, उहाँ त ठुलो इकोनोमिक्स छ नि। उहाँले भन्दैछ ग्लोबलाइज हुनुपर्छ। अब यहाँ ग्लोबलाइजेसन अ फोर्स फर गुड, अमर्त्य सेनले भन्दैछ। अब हामी ग्लोबको विषयमा सोच्नुपर्छ। अञ्चल, प्रदेश होइन, ग्लोब, संसारलाई हेरेर कुरा गर्नुपर्छ। हेर्नुहोस्, अब एक संसार हुने कुरा हुँदैछ, त्यो फाइदा कसलाई हुन्छ? एन्टिक्राइस्टलाई हुन्छ। अच्छा, अब तपाईँलाई बताउँछु म, यहाँनिर हाम्रो भारतमा प्रधानमन्त्री नरेन्द्र मोदीज्यूले एउटा स्किम निकाल्नु भयो, एक देश एक रासन कार्ड, एक देश एक रासन कार्ड। हिमालय दर्पण 10 तारिक अगस्त 2019। एक देश एक रासन कार्ड, एक देश एक रासन कार्ड। राम्रो। मेरो कालेबुङको रासन कार्डले म मद्रासमा गएर रासन पाउन सक्छु, सुन्दा राम्रै छ। त्यसले यसले एउटा आइडिया दिँदैछ, अब भारतमा स्टेट छैन, डल्लै एउटा। यसले अर्कोतिर पनि के बताउँछ भनेदेखिलाई अब विश्वतिर जानुपर्छ। पछि यस्तो हुन्छ समयमा, एक विश्व एक रासन कार्ड, योबाट डेभलप हुँदै जान्छ। यसले के बताए पछिबाट? एक देश एक रासन कार्ड होइन, एक विश्व एक रासन कार्ड। अब ग्लोबलमा आयो, कसको लागि? एन्टिक्राइस्टको लागि। कारण उसले संसारभरि शासन गर्नुपर्छ। हेर्नुहोस्, यो प्रमाणहरू पाउँदैछौँ हामीहरू, तर हामीले नजरअन्दाज गरिराखेका छौँ, त्यसलाई अनदेखा गरिराखेका छौँ। अब अर्को पनि स्किम बनिँदैछ भारतमा, वान नेसन वान स्ट्यान्डर्ड, एक देश एकै किसिमको स्तर बेग्ला बेग्लै हुनु हुँदैन भनेर भन्दैछ यहाँ। वान नेसन वान स्ट्यान्डर्ड भनेपछि पछिबाट यसैलाई बढाएर चाहिँ वान वर्ल्ड वान स्ट्यान्डर्ड पनि हुन्छ। अब ग्लोबमा जान्छ यो कुरा, नेसनबाट ग्लोबमा जान्छ, यो पनि भइराखेकै छ। अच्छा, अब अझै म अगाडि बढ्दै जान्छु तपाईँलाई बताउनुको लागि। अब यहाँनिर एक विश्व एक मुद्रा हामीहरूको करेन्सी। अब अहिले त एक देश एक मुद्रा हो नि। अब यहाँ सपना देख्दैछ एउटा संसारको एउटै मुद्रा हुनुपर्छ भनेर यहाँ टेलिग्राफमा लेखिएको छ।
यो टेलिग्राफ पत्रिका रहेछ तपाईँको 28 तारिक सेप्टेम्बर 1998 को रहेछ। वन वर्ल्ड वन मनी, हेर्नुहोस्, वन वर्ल्ड वन मनी, एक विश्व एक पैसा, एकै रकम, एउटा मुद्रा, करेन्सी। अब यो पनि विश्व सरकार गठनको लागि नै हो। अहिले कतिवटा स्लोगन नारा चल्दैछ, एक विश्व एक सरकार हुनुपर्छ, चल्दैछ नारा। एक विश्व एक पैसा, एकै किसिमको मुद्रा, एक विश्व एउटै धर्म पनि चल्दैछ अहिले। यो विश्वभरिमा एउटै धर्म हुनुपर्छ, यो विश्वभरिमा एउटै मुद्रा हुनुपर्छ, जम्मै विश्वको एउटै किसिम सबैको कमन हुनुपर्छ भन्नेतिर जाँदैछ। बडे बडे मानिसहरू यो पछि लागि परेका छन्। हामीलाई धेरैलाई थाहा छैन यो कुरा। पर्दाको पछाडि काम भइराखेको छ एन्टी क्राइस्टलाई संसारमा ल्याउनुको लागि। अब म तपाईँलाई एउटा अचम्मको कुरा बताउँछु। भविष्यमा यो संसारमा एउटै धर्म मात्रै हुनेछ, एउटै धर्म मात्रै हुनेछ। अहिले त इसाई, हिन्दू, मुस्लिम, सिख, बुद्धिज्म, थुप्रै धर्महरू छन् नि। अब नयाँ संसार आउनेमा चाहिँ एउटै धर्म हुनुपर्छ भनेर चाहिँ स्लोगन नारा चल्दैछ अहिले अन्तर्राष्ट्रिय स्तरमा। अब पब्लिकलाई थाहा छैन, पर्दाको पछि भइराखेको छ। त्यसलाई बढावा दिनको लागि, त्यसलाई चाहिँ अझ अगाडि बढाउनको लागि पोपले के भनेको छ, यो मेरो मोबाइलमा आएको हो। पोपले भन्दैछ अब यो हाम्रो पवित्र बाइबल चाहिँ पुरानो भयो, बुढो भयो, यो चल्दैन अब भन्दैछ। अबको मान्छेले बाइबललाई मान्दैन अरे, अब मान्छेलाई मान्ने किसिमको बाइबल निकाल्नुपर्छ भन्दैछ। सारा संसारले एक्सेप्टेबल खालको बाइबल निकाल्नुपर्छ भन्दैछ। यो बाइबल एक्सेप्ट गर्दैन अरे संसारको मान्छेले। यहाँ मेरोमा आएको छ, यहाँ हो, जम्मै पढिबस्दा त अब टाइम जान्छ मेरोमा, तपाईँकोमा पनि आएको होला हो। पोपले यसो भनिसकेको छ, त्यो बाइबलको नाम पनि राख्नु थालेको छ। अब आउनेवाला बाइबल त्यसलाई बदलिनु पर्छ, सबैलाई सुट हुने अरे, सबै मान्छेलाई मनपर्ने किसिमको बाइबल निकाल्नुपर्छ अरे। हुनसक्छ पछाडि पछाडि त्यही कुरो डेभलप भएर इसाई धर्मबाट अलिकति, हिन्दू धर्मबाट अलिकति, मोहम्मडनिजमबाट अलिकता, बुद्धिज्मबाट अलिकता, योबाट अलिकता गरेर एउटा खिचडी धर्म बनिन्छ। खिचडी धर्म संसारमा आफ्नो अस्तित्व गुमाउँछ मान्छेले। इसाईले इसाईको अस्तित्व गुमाउँछ, हिन्दूले अस्तित्व गुमाउँछ, सिखले, बुद्धिज्मले, मोहम्मडनिजम सबैले अस्तित्व गुमाएर एउटै धर्ममा आउनुपर्छ। त्यो प्लान हुँदैछ। कसको लागि? एन्टी क्राइस्टको लागि। हेर्नुहोस्, यो अर्को पालि यसलाई अझ म क्लियर गर्दै जान्छु। अर्को पालि चाहिँ मैले एन्टी क्राइस्ट आएको, संसारमा राज गरेको बताउनेवाला म छु। अब यसरी हेर्नुहोस्, चारैतिर चाहिँ अब अहिले संसारमा अहिले पनि त कतिवटा विश्वव्यापी संस्थाहरू छन् त, जस्तो वर्ल्ड ब्याङ्क विश्वव्यापी संस्था हो, वर्ल्ड हेल्थ अर्गनाइजेसन विश्वव्यापी हो, इन्टरपोल विश्वव्यापी हो, युएनओ विश्वव्यापी हो। यस्तो संस्थाहरू छँदैछन् अहिले पनि। पछिबाट यो सबै गुटुमुटु पारेर एउटै मान्छेको अधीनमा आएपछि सखाप त्यहाँदेखि त उसको अधीनमा परियो। हेर्नुहोस् है, यस्तो प्लान अहिले संसारमा हुँदैछ। पत्र पत्रिकाले प्रमाण दिँदैछ, टिभीको न्युजहरूले हामीलाई दिइराखेको छ खबर, तर हामीले अनदेखा गरिराखेको छौँ। त्यही मैले कलेक्सन गरेर तपाईँलाई ल्याएको मात्रै हो, मेरो नयाँ रिभेलेसन त होइन। मैले सब कलेक्सन गरेर तपाईँको अगाडि प्रस्तुत गरेको मात्रै हो। अब हेर्नुहोस्, मुद्रा, पैसा, अबको संसार जो छ, यो संसारमा एउटै मुद्रा हुन्छ नि पछिबाट। अब यो संसारमा पैसा कसरी आयो? सुरुमा त पैसा थिएन नि, चिजसँग चिज साट्थ्यो, बार्टर सिस्टम भन्थ्यो। पछिबाट पैसा आयो, त्यही पैसा नै उन्नति हुँदै हुँदै अब विश्वको एउटै पैसा हुन्छ। अब पाउन्ड पनि हुँदैन, डलर पनि हुँदैन, रुपियाँ पनि हुँदैन, येन पनि हुँदैन, सबै गएर एउटै पैसा बनिन्छ, मुद्रा। त्यो चाहिँ ख्रिस्ट विरोधीको लागि फाइदाजनक हुनेछ। अब यो संसारको गतिविधि देखेर
मान्छे थाकिसक्यो, एकदम असुरक्षित महसुस गर्दैछ। एकपल्टका नेटोका महासचिव डाक्टर हेनरी स्पेकले यसो भनेका छन्, we do not want another committee. What we want is a man of sufficient stature to hold the allegiance of whole people, to save us from the economic morass into which we are now sinking. Send us such a man, and be he God or devil, we will accept him. नेपालीमा भन्छु म, हेनरी स्पेक एउटा विश्वको प्रसिद्ध नेटोका महासचिवले भनेका थिए, त्यो मेरो रेकर्ड छ, अब हामीलाई कमिटी चाहिँदैन, यस्तो मान्छे चाहिन्छ जसले चाहिँ सबैको निष्ठा प्राप्त गरोस्, दरिलो दर्रो मान्छे, अनि हामीहरू डुब्दै गरेको आर्थिक सङ्कटबाट हामीलाई बचाउन सकोस्, त्यस्तो मान्छे ल्याऊ हामी कहाँ। हामी थाकिसक्यो, अब हरेस खाइसक्यो। यस्तो मान्छे आएछ भने त्यो ईश्वर हो भने ग्रहण गर्छौँ, त्यसलाई शैतान हो भने पनि ग्रहण गर्छौँ भन्छ। भइसक्यो संसार, त्यो ईश्वर आयो भने वेलकम, त्यस्तो खालको ईश्वर, त्यस्तो खालको शैतान नै आयो भने पनि हामी त्यसलाई फुलमाला लगाइन्छौँ। यहाँसम्म पुगेको छ। यो सबैले एन्टिक्राइस्टलाई नै वेलकम गर्दैछ। हेर्नुहोस् कुरा कहाँ कहाँ पुग्दै जाँदैछ, हेर्नुहोस् त। अब गर्दाखेरि अब साँच्ची नै एन्टिक्राइस्टको आउने मेलो निकै एडभान्स भइसकेको हामीले थाहा पाउँदैछ। अब पैसामा, मुद्रामा अगाडि मन, शेर, छटाङ अहिलेकोले बुझ्नुहुन्न, हामी उहिलेकाहरूले बुझ्छौँ। तपाईँहरू सुन्नेहरूमध्ये पनि कतिले त मन, शेर, छटाङ बुझ्नुहुन्न, रुपियाँ, आना, पैसा बुझ्नुहुन्न। त्यो केमा परिणत भयो? एउटा इन्डिकेटर हेर्नुहोस् है, मेट्रिक सिस्टममा आयो। मेट्रिक सिस्टममा त दशमलव बिन्दु सार्नु मात्रै पर्छ, हिसाब ठक्कै सजिलो। 100लाई 10ले गुणा गर्दा कति? 1000, बस एउटा शून्य थपिदियो 1000। मेट्रिक सिस्टम सजिलो। अब त किलोग्राम, हेक्टोग्राम, डेकोग्राम, डेकाग्राम, ग्राम, मिलिग्राम, डेसिग्राम, मिलिग्राम इत्यादि आउँछ। डिस्टेन्स पनि, बाटोको दूरी पनि माइल भन्ने थियो, अब त किलोमिटर। यता दुध पनि ग्यालनमा, सेयरमा बिक्थ्यो, अब त लिटरमा बिक्न थाल्यो, होइन? यो डेसिमलाइजेसन अथवा मेट्रिक सिस्टम किन आयो भन्दाखेरि, यो मेट्रिक सिस्टममा आएन भने क्यालकुलेटर चल्दैन। क्यालकुलेटर, मोबाइल, तपाईँको इन्टरनेट, यो तपाईँको टेलिभिजन केही पनि चल्दैन। सबै चलाउनुको लागि चाहिँ मेट्रिक सिस्टम आउनुपर्छ, आयो। अहिले मेट्रिक सिस्टम चाहिँ सजिलो छ। यो मेट्रिक सिस्टमले नै सबै कुरोको यो तपाईँको रिमोटहरू चल्छ, सबै टेलिभिजन, यो सबै हिसाब किताब अब चाहिँ मेट्रिक सिस्टममा आयो। एउटै बाँकी छ अब घडी। यो चाहिँ 60 सेकेन्डको 1 मिनट थियो, 60 मिनटको 1 घन्टा, अहिले पनि त्यही छ। एउटा समय आउला, यसलाई पनि मेट्रिक सिस्टममा हाल्ने समय आउला। यो इम्पोसिबल छैन। 100 सेकेन्डको 1 मिनट, 100 मिनटको 1 घन्टा। अब 24 घन्टाको 1 दिन होइन, 100 घन्टाको 1 दिन। सबै डेसिमलमा मेट्रिक सिस्टममा आउनु बेर छैन। मैले भनेको सुनिरहनुहोस्, कुनै दिन आयो भने ए फल्नाले भनेको त पुग्यो भन्नुहोस्, आएन भने आएन, ठिकै छ, मैले ठोकेर त भनेको छुइनँ, सम्भव छ मात्रै भनेको छु मैले। यस्तो छ, यो सब कुरोले, अङ्क गणित सबै कुरोले पनि हामीलाई के गर्दैछ? ख्रिस्ट विरोधीको आगमनकै सूचना दिइराखेको छ। अगाडि चाहिँ नम्बर भन्ने कुरो थिएन। मैले कति किताबमा पढेको, मान्छेले 1 दिन 2 दिनलाई सिङ्का भाँचेर गर्थे अरे। 1, 2, कोही मकैको दाना राखेर, हो। झेलखानमा परेको कैदीले तिमी 1 वर्षमा छुट्टी पाउँछौ भन्दा 1 वर्ष गर्नु त छैन। अब अन्त मकैको दाना, सिङ्का या चकले कोरेर दिई यसो लेख्थ्यो अरे। पछिबाट 1 देखि 9 को सङ्ख्या आयो। 1 देखि 9 को 1, 2, 3, 4, 5, 6, 7, 8, 9। अब 10 त छैन, शून्य छैन। शून्य भए पो 10 हुन्छ। अब 9 मा अड्क्यो। अब 10 कसरी भन्नु? 9 र 1 भन्नु पर्यो। अब 10 त छैन। अब 10 बनिनुको लागि शून्य चाहियो, शून्य थिएन। भनाइ छ शून्य चाहिँ भारतले दियो भने,
भारतले दियो भनेर। अब 10 1 2 3 4 5 6 7 8 9 10 आएपछि 10 20 30 40 हजार लाख करोड आइगयो नि। यो हिसाब पनि सजिलो हुँदै गयो शून्य आएकोले गर्दा। यो एडभान्स हुँदैछ। यो सब एडभान्सले के बताउँदैछ भन्दाखेरि एन्टिक्राइस्टको आगमनलाई नै यसले हामीलाई सूचना दिइराखेको छ। गर्दाखेरि अब हामीहरू उसको आगमनमा निकै नजिक एडभान्स भइसकेका रहेछौँ। अब प्रभु आएर तपाईँ र मलाई लानु मात्रै बाँकी रह्यो। अब तपाईँलाई बताउँछु म, यो संसार जो छ अहिले क्याओटिक कन्डिसनमा छ। क्याओटिक कन्डिसन भनेको चाहिँ छत्ताछुल्ल लथालिङ्ग भत्ताभुङ्ग। यो बारे म बाइबलबाट पढ्छु। प्रभु आउनु अगाडि या भनौँ ख्रिस्ट विरोधी आउनु अगाडि नै भनौँ अब, कारण प्रभु आउनुसँग ख्रिस्ट विरोधी आउनुको तालमेल छ। प्रभु आउनु भएपछि उसको सिग्नल डाउन हुन्छ नि त। अहिले संसारको अवस्था बिग्रेर कहाँ पुगेको छ भन्दाखेरि चाहिँ जुन कुरोहरूले एन्टिक्राइस्टलाई फाइदा गर्छ। 2 तिमोथी 3 अध्यायको 1 देखि 5 यो संसारको वर्तमान अवस्था इन्डिकेटर। तर यो जान 2 तिमोथी 3 को 1 देखि 5, तर यो जान कि आखिरी दिनमा डरलाग्दो समय आउनेछ, किनभने मानिसहरू स्वार्थी, धनका लोभी, अहङ्कारी, हठी, निन्दक, आमा बाबुको आज्ञा पालन नगर्ने, बैगुनी, अपवित्र, स्वाभाविक प्रेम रहितका, खुसी नहुने, अर्कालाई दोष लाउने, असंयमी, निष्ठुर, असल नरुचाउने, राम्रो कुरो मन नपराउने, विश्वासघाती, उत्ताउला, दिमागी, परमेश्वर भन्दा सुख विलास निको मान्ने हुनेछ। यो पावलले लेखेको आज 2000 वर्ष भयो। आज हाम्रो अगाडि खबर कागजबाट बोल्दैछ यसले। जुन बाइबलमा लेखेको कुरा छ त्यो आज खबर कागजले समर्थन गर्दैछ। यो क्याओटिक कन्डिसन, यो छताछुल्ल भएको उच्छृङ्खल भएको अवस्थालाई बताइदिएको कुरो आज हाम्रो अगाडि पुरा हुँदैछ। कारण यसले अन्तिम दिनतिर इन्डिकेटरले बताउँदै जाँदैछ हामीलाई। म केही कुरा राख्न चाहन्छु। करप्सन, यति साह्रो करप्सन बढ्यो पैसाको खातिर जे पनि गर्ने। अब त पैसाको लागि जे पनि गर्ने। म एउटा पत्रिका छ सरस सलिल भन्ने सांसारिक पत्रिका हो। म संसारको पत्रिका पनि पढ्ने गर्छु इन्फर्मेसनको लागि। त्यसको डिसेम्बरको सेकेन्ड पक्ष, सेकेन्ड फोर्टनाइटको रहेछ। त्यसमा चाहिँ लेखेको छ डाक्टर बने कमिसनका एजेन्ट। डाक्टरहरूले यति साह्रो घुस खानु थाल्यो अरे हो। कम्पनीबाट नकली दबाई पनि बिकाइदिइहाल्छ। के गर्छ। टाउको दुखेको जाँच गर्नु गयो भने यो पनि टेस्ट गर, यो पनि टेस्ट गर, त्यो पनि गर, त्यो पनि गर, पुरा पैसा खाइहाल्छ। त्यो चाहिँ मैले भने होइन, यो चाहिँ पेपरमा छ। डाक्टर बने कमिसन एजेन्ट। अब डाक्टरले त पैसा कमाउँछ नि, र पनि धनको लोभी अझै पैसा कमाउनको लागि गलत तरिकाले काम गर्दैछ। यो पनि भ्रष्टाचार आयो। कोही मन्त्री अलकत्र काण्डमा पढ्यो भन्छ। लालु प्रसाद यादव अहिले जेलमा छ 4औं काण्डमा। यस्तो छ अब हो। मन्त्रीले घुस खाएपछि अरूको त कुरै छैन नि। अब भ्रष्टाचार कहाँ पुग्यो। यो पनि संसारलाई छताछुल्ल पार्ने शैतानको प्रयास नै हो, ताकि एन्टिक्राइस्ट आउन सकोस्। फिल्ड तयारी गर्दैछ। त्यहाँदेखि आयो जसरी आदम र हवालाई शैतानले नाङ्गो झाड पारेको थियो उत्पत्ति 3 को 7 मा। हामी त नाङ्गो पो रहेछौँ भनेर नेभाराको पातको लुगा बनाएको थियो नि त। आज पनि शैतानले नाङ्गो झाड पार्दैछ, विशेष गरिकन नारीहरूलाई नाङ्गो झाड पार्दैछ। यो त भएको कुरा हो, भएको कुरा हो। मेरोमा एउटा बिहाको गाउन त बेहुलीले लाउँछ। यस्तो नक्सा छ, म यहाँ देखाउँदिनँ तपाईँहरूलाई। तपाईँको आँखालाई अपवित्र पारिदिने म। मेरोमा छ यति नाङ्गो भुतुङ्गो बेहुलीको ड्रेस। यहाँ हेर्नेलाई पो लाज लाग्छ। देखाउँदिनँ तपाईँलाई म। तपाईँको आँखालाई किन अपवित्र पार्ने। यहाँ भनेको छ
डक्टर कर्ट ककले लेखेको किताब छ एउटा वर्ल्ड विदाउट चान्स भन्ने। त्यहाँ लेखेको छ मण्डलीमा मण्डलीमा व्यभिचार, पुरै व्यभिचार मण्डलीमा। यहाँ लेखेको छ यो चाहिँ टेलिग्राफ पत्रिका हो। न्युडिस्ट चर्च नाङ्गो भुतुङ्गोको मण्डली पनि रहेछ। पास्टर पनि नाङ्गो, एल्डर पनि नाङ्गो, विश्वासी छोरी मान्छे छोरा मान्छे सबै नाङ्गो। यहाँ छ नाङ्गो झार भएर चर्चमा जाने, जिउमा एउटै लुगा नलाउने, त्यस्तो पनि छ। त्यस्तो चर्च पनि खोलिसक्यो। गर्दाखेरि हामीहरूलाई शैतानले जसरी आदम र हवालाई नाङ्गो झार बनाएको थियो, आज पनि नाङ्गो झार बनाउँदैछ, विशेष महिलाहरूलाई। अब भन्दैछ चरित्रमा पतन, चरित्र पतन भयो। अब मोरल डिग्रेडेसन। अरूको त कुरा छोडिदिउँ, पास्टर पाद्रीहरूको कुरा पो छ यहाँ। हिमालय दर्पण 24 तारिक जुन 2018 पढ्छु म। यौन उत्पीडनको मामिलामा चर्चले 5 जना पाद्रीलाई हटायो पदबाट। 5 जना पाद्रीहरूलाई पदबाट हटाइदियो। के को आरोपमा? उसमा भन्दा चाहिँ यौन उत्पीडन, व्यभिचारको मुद्दामा। अब अगुवा नै बाटो हौगा भयो भने कसो गर्ला? मण्डलीको के हाल होला? यो संसारलाई छत्ताछुल्ल लथालिङ्ग भत्ताभुङ्ग पारिराखेको छ। अब तपाईँलाई बताउँछु म, लुजनेस अफ क्यारेक्टर, चरित्रहीनता। अब चरित्र भ्रष्ट भयो। यहाँ दर्पणमा लेखेको छ एक ठाउँमा कि अब हाम्रा नानीहरू कलेज पढ्न जान्छन् अरे। यहाँनिर लेखिएको छ दर्पणमा, हाम्रा पहाडका विशेष गरेर नानीहरू पढ्न जान्छन्, सिलगढी ट्युसन पढ्न जान्छन् अरे। यहाँ लेखिएको छ हिमालय दर्पण 18 तारिक डिसेम्बर 2018 को। समतल झर्ने विद्यार्थी र युवाहरूले के कसो गर्दैछन् त सिलगढीमा आम्बाले नानीहरूले पढोस्, उन्नति गरोस् भनेर पठाउँछन्। गएर त रिलेसनमा बस्छन् अरे, हो, एकदम केटाकेटी सबै बस्ने। त्यस्तो किसिमको भइराखेको छ। आज शैतानले हाम्रो समाजलाई छत्ताछुल्ल लथालिङ्ग पारिराखेको छ। गर्दाखेरि चाहिँ एन्टिक्राइस्टलाई आउनेमा चाहिँ यो कुराहरूले चाहिँ मद्दत गरिराखेको छ। अब यहाँनिर लेखेको छ, मेरोमा डाउनलोड गरेको एउटा खबर छ, दुःखलाग्दो खबर छ। म तपाईँलाई देखाउँछु। दुःखलाग्दो खबर छ। त्यो खबर अनुसार चाहिँ यहाँ छ, चरित्र भ्रष्ट भएको चाहिँ कहाँसम्म पुगेछ भन्दाखेरि, यो डन स्ट्यान्टनले छापेको हो। यो जर्मनीमा चाहिँ अब यस्तो किसिमको सुरु भयो अरे। परिवस्था त लामो हुन्छ। दाजु बहिनी बिहा गर्नु पाउने, सँगै सुत्नु पाउने, बाबु र छोरी, आमा र छोरा सँगै सुत्नु पाउने, सेक्स गर्नु पाउने यहाँ छ मेरोमा जर्मनीमा। कति ठाउँ, सबै ठाउँ त होइन होला। अब यहाँ भन्दैछ 4 नम्बरमा, अब बजारतिर बाटोतिर पनि यौन सम्पर्क गर्न मिल्ने। यो चाहिँ कहाँ? सिटी अफ मियामाई भन्ने ठाउँमा चाहिँ त्यो रुल बनाएछ। चाहियो भने सडकमा पनि यौन सम्पर्क गर्न सकिने, त्यस्तो भइराखेको छ। अब कनाडामा 5 नम्बरमा लेखेको छ, पशुसित पनि यौन सम्पर्क गर्न पाउने लेखेको छ। अब मेरो प्रमाण छ यहाँनिर। त्यहाँदेखि 6 नम्बरमा लेखेको छ, युरोपतिर अब अन्डर एज नाबालिग छोरी मान्छेहरू, उनीहरूले पनि आफूलाई बेच्नु पाउने, आफ्नो शरीर बेच्नु पाउने। हेर्नुहोस्,
भनेपछि सदम र गमोराको कुरा आयो। यहाँ होमोसेक्सुअलिटीको कुरा पनि छ। अब चाहिँ युएसले भन्दैछ अरे अब सबैलाई खुसी पार्नुको लागि समलिङ्गीहरूको पनि चल्छ। अब यो त सदोम र गमोरामा थियो समलिङ्गी, होइन? सदोम र गमोरामा थियो होमोसेक्सुअल्सहरू। त्यो त उत्पत्ति 19 अध्यायमा छ। त्यो त अझ पेपरले देखाउन थाल्यो। अब एलाउ ल गर्दाखेरि त संसारको नैतिक पतन कहाँसम्म पुगेछ हेर्नुहोस् त। नैतिक पतन साह्रै बढेर गएछ। अब भन्दैछ अमेरिकामा, पढिदिनु पर्यो 7 नम्बर, फाइनल्ली the US has made it possible to open satanic churches publicly. अब अमेरिकामा शैतानको मण्डली त छ नि, अहिले पनि छ, लुकी छिपी छ अन्डरग्राउन्ड। अब पब्लिकमा आउने अरे शैतानको मण्डली, पब्लिकमा आउने। अब भनेपछि शैतानको मण्डलीले के चाहिँ कसो चाहिँ गर्छ होला, भत्ता भुङ्ग लथालिङ्ग के चाहिँ गर्छ होला हेर्नुहोस्। अब त्यो एलाउ गर्ने भयो, पास भयो। सेटनिक चर्च कस्तो होला? आमोद प्रमोद केटाकेटीलाई जे मनपर्छ गर। चर्च त रित्तो, त्यहाँदेखि चर्च छैन, अब रित्तो हुन्छ। हाम्रो जवान छोराछोरीलाई त्यस्तै चाहेको एलाउ। यहाँ क्राइम हत्या अनि किसिम किसिमको लुटपाट बढ्दैछ। अब यहाँ मेरोमा एउटा पत्रिका छ दर्पण, 27 तारिक फरवरी 2008 को। उत्तर प्रदेशमा अब 122 जना अपराधी विधायक, एमएलएहरू त यो अपराधीहरू पो रहेछ, क्रिमिनलहरू। विधानसभाको एमएलएहरू त क्रिमिनलहरू। अन्त शासन कस्तो हुन्छ होला? शासन कस्तो हुन्छ होला? अब खानापिनाको कुरा गरौँ। खानापिनामा एडल्टरेसन, यो मिसावट। यहाँ मेरोमा थुप्रै छ, कतिवटा मात्रै हेरौँ होला। केमिकल युक्त आँप स्वास्थ्यको लागि हानिकारक। अब आँप खानु पनि गाह्रो, दुध पिउनु पनि साह्रो, युरियाबाट दुध बनिन्छ। अब हामीले चामल पनि प्लास्टिकको भन्छ, मुसुरी दाल प्लास्टिकको भन्छ, जे खाए पनि पोइजन। अब मान्छेले के खाएर बाँच्ने? सबै त मिसावट। ल अन्नपात अब खानु मिलेन, विषाक्त भयो। त्यसो भए पानी खाएर बाँच्छौँ, पानी पनि त पोल्युटेड। ल अन्नपात पाएन, पानी पनि पाएन, हावा खाएर बाँच्छौँ, हावा पनि त विषाक्त, पोइजन पनि त, एयर पनि त पोल्युटेड। न हावा खाएर बाँच्नु, न पानी खाएर बाँच्नु, न अन्न खाएर बाँच्नु, कहाँ जानु? अब यस्तैलाई सम्हाल्नुको लागि चाहिँ अबको संसारले भन्दैछ अरे, हेनरी स्प्याकले भन्यो, यस्तो मान्छे पठाउन एकजना, हामीलाई शान्ति दिने, राम्रो खानु पाऊँ, शान्तिमा बस्न पाऊँ। त्यो मान्छे भगवान हो भने ग्रहण गर्छौँ, शैतान आयो भने त्यसलाई पनि ग्रहण गर्छु भनिसकेका छ। भन्दा त एन्टिक्राइस्टलाई वेलकम त फुलमाला तयारी रहेछ, आउनु मात्रै बाँकी रह्यो। आएको छैन कारण हामी गएको छैन। कुरा यो छ, हामी जानुले मात्रै अड्का राखेको छ। गर्दाखेरि अब प्रभु आउनु कति बेर, यो सबै त पुरा हुँदैछ। प्रभुको आगमनको कुराहरू पनि पुरा हुँदैछ, ख्रिस्ट विरुद्धको आगमनको कुरा पनि पुरा हुँदै जाँदैछ। प्रभु आउनु मात्रै अब बाँकी रह्यो। गर्दाखेरि चाहिँ अब हामी चाहिँ तयार हुने बेला आएछ है। अब हामीले बाइबलको शिक्षालाई लत्याउने कुरो आउँदैन। अब यसलाई गम्भीरतापूर्वक लिनुपर्छ। जो जति समय बितायौँ एउटा भनौँ पापमा बितायौँ, या भनौँ बेहोसियार भएर बितायौँ, अब होसियार हुने समय आयो। कारण प्रभुले भन्नुभएको छ, म त रातमा चोर आए झैँ आउँछु। कुनै पनि समय हुनसक्छ यो एपिसोड एन्ड नहोला, मैले अझै कतिवटा एपिसोड बोल्नु छ, यो कम्प्लिट नहोला, त्यति बेलै प्रभु आउन सक्नुहुन्छ। हु क्यान से, होइन? गर्दाखेरि तयार हुनुपर्छ। आउँदो पालि तपाईँलाई म बताउँछु 21 तारिक। अब चाहिँ एन्टिक्राइस्ट कसरी आउँछ, संसारमा 666 को छाप कसरी लाउँछ, त्यतिखेर संसारमा परमेश्वरको क्रोध कसरी बर्सिन्छ, यो महासङ्कष्टकाल, त्यो चाहिँ आउँदो 14 तारिक बताउँछु। त्यहाँदेखि अर्को
पालि 14 होइन 21 तारिक बताउँछु। 28 तारिक चाहिँ म एन्टी क्राइस्टको पतन अनि परमेश्वरको राज्य स्थापित त्यो बताउँछु। अनि अरू कुराहरू छ, शैतानलाई बान्नुपर्ने कुरा, शैतानलाई एन्ड गर्नुपर्ने कुरा पनि छ। त्यो सिरिजमा आउँदै जान्छु। त तपाईँले प्रार्थनामा मलाई पनि राखिदिनुहोस् अनि आफै पनि प्रार्थना गर्नुहोस् र एकअर्कालाई बताउनुहोस् र हामीहरू ख्रिस्टको प्रतीक्षा गर्दै नै बसिरहँ। हामी आशा गरौँ आउँदा एपिसोडहरू सुन्नु नपरोस्, हामीले प्रभु आएर लगिहालुन् भन्नेतिर पो लाग्नु पर्ला जस्तो लाग्दैछ। र तपाईँले सुनिदिनु भयो, तपाईँहरूलाई म धेरै धेरै धन्यवाद टक्राउँदै आजलाई म बिदा लिन्छु। धन्यवाद। धन्यवाद सर, हजुरलाई धेरै धेरै। आदरणीय दर्शकबिन, यतिन्जेल तपाईँहरू हामीसँग जोडिनु भएको लागि धेरै धेरै धन्यवाद। अल्फा ओमेगा मिडिया, आरआर ब्युटिफुल फेथ, विश्वासको पाइलाहरू, अनलाइन टिभी र ख्रिस्टीय सङ्गीत र जीवनको यात्रा, यो 6वटा पेजबाट प्रसारण भएको यसपालिको एपिसोड 8औं एपिसोड अल्फा ओमेगा मिडियाको तर्फबाट गरेको यो। सरलाई हजुरलाई धेरै धेरै धन्यवाद छ। आजको अति नै हामीले चिन्हहरूबारे बुझ्न पाएका छौँ। आदरणीय दर्शकबिन, धन्यवाद। तपाईँ हाम्रो यस कार्यक्रमलाई मन पराउनु भएको लागि र सेयर गरिदिनु भएको लागि पनि धेरै धेरै धन्यवाद छ। फेरि पनि हामी आउँदो हप्ता सोमबारको दिन अपराह्नको समय 2 बजे फेरि पनि हामी तपाईँहरूसँग भेटघाट गर्नेछौँ। धन्यवाद छ। तपाईँहरूको कमेन्ट्सहरू, थुप्रो कमेन्ट्सहरू हामीले यहाँ पाएका छौँ। धन्यवाद तपाईँले आफ्नो प्रतिक्रिया हामीलाई व्यक्त गर्नुभएको लागि कमेन्ट्सद्वारा र सल्लाह र सुझाव पनि दिनुभएको लागि धेरै धेरै धन्यवाद छ। यो अति नै महत्त्वपूर्ण विषय हो भन्ने कुराहरू तपाईँ हामी सबैलाई थाहा भएको छ। सिक्न एकदमै पर्छ है भन्ने हजुरलाई पनि लागेको हुनाले गर्दाखेरि तपाईँहरूको आफ्नो ठाउँ ठाउँमा पनि हामीले पेजहरूलाई जोडिकन प्रसारण गरिरहेको छ। तपाईँले आउने दिनहरूमा पनि हामी अझै पेजेसहरूलाई जोडेर 8-10 वटा पेजहरूबाट एकैचोटि प्रसारण गर्न खोजिरहेछौँ। धन्यवाद छ। आज भिडियो सरलाई पनि धेरै धेरै धन्यवाद छ तपाईँको आफ्नो बहुमूल्य समयको लागि। र आजलाई भने हामीलाई पनि बिदा दिनुहोस्। फेरि पनि अर्को हप्ता सोमबार हामी 2 बजी भेट्नेछौँ। अहिले भने हामी सरलाई जय मसी भन्न चाहन्छौँ। थ्याङ्क यू सर।